नमस्कार जजलपा। तपाईले अहिले सुनिरहनु भएको आवाज नेपाल भाषा एकेडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज रेडियोको हो। कीर्तिपुर नगरपालिका वार्ड नम्बर 4 चम्पादेवी स्थित श्री बागभैरव माध्यमिक विद्यालयको स्वास्थ्य तथा शारीरिक विषय शिक्षक म शोभा देवकोटा तपाईहरुसँग बोलिरहेकी छु। आज म यस रेडियो कार्यक्रममा कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको रेडियो शिक्षा कार्यक्रम अन्तर्गत कक्षा 8 को स्वास्थ्य तथा शारीरिक विषयको रेडियो शिक्षा कार्यक्रम लिएर तपाईहरु सामु उपस्थित भएकी छु। अबको 30 मिनेट म तपाईहरु सँगै रहने छु। भाइ बहिनीहरु, हामीले अघिल्लो कक्षामा यो विषयको महत्व तथा औचित्यको बारेमा प्रष्ट भएका छौं। अब भाइ बहिनीहरु, तपाईले कक्षा 6 र 7 मा पनि स्वास्थ्य तथा शारीरिक शिक्षामा अत्यन्तै जीवनोपयोगी र समसामयिक र दैनिक व्यवहारसँग मिल्ने स्वास्थ्यसँग सान्दर्भिक विषयवस्तुहरू लिइसक्नु भएको छ। भाइ बहिनीहरु, अब हामी कक्षा 8 मा केही महत्त्वपूर्ण प्रणालीहरूको बारेमा चर्चा गर्दै छौं। कक्षा 7 मा तपाईले 5 वटा प्रणालीहरूको अध्ययन गरेर आइसक्नु भएको छ। अब कक्षा 8 मा बाँकी 5 वटा प्रणालीहरूको बारेमा हामी अध्ययन गर्दै छौं। कक्षा 6 मा भाइ बहिनीहरु, तपाईहरुले कोष, तन्तु, अंग अथवा 5 सेन्स अर्गानका बारेमा अध्ययन गरिसक्नु भएको छ। अब तपाई यहाँ आजको विषयवस्तु रक्त सञ्चार प्रणाली तिर हामी छलफल गर्दै छौं। भाइ बहिनीहरु, आफ्नो पाठ्य पुस्तक र कापी कलम लिएर अगाडि उपस्थित भइसक्नु भएको छ भन्ने कुरामा म विश्वस्त छु। भाइ बहिनीहरु, अब हामी रक्त सञ्चार प्रणालीको बारेमा अध्ययन गर्न गइरहेका छौं। रक्त सञ्चार प्रणाली भनेको के होला? यसले के काम गर्छ होला? यो कहाँ रहन्छ होला? यसमा भाग लिने अंगहरू के होलान् भन्ने जस्ता प्रश्न तपाईमा उब्जनु स्वाभाविक नै हो। भाइ बहिनीहरु, रक्त सञ्चार प्रणाली भनेको के होला? तपाईले अघिल्लो कक्षामा पनि विभिन्न 5 वटा सिस्टमको बारेमा त प्रणालीको बारेमा पढेर आइसक्नु भएको छ। अस्थिपञ्जर प्रणाली, मांसपेशी प्रणाली, पाचन प्रणाली, श्वास प्रश्वास प्रणाली, उत्सर्जन प्रणालीको बारेमा पढ्नु भएको छ। अब बाँकी 5 वटा प्रणाली हामी यहाँ पढ्छौं। त्यसैले तपाई यो प्रणाली प्रति अनभिज्ञ हुनुहुन्न भन्ने कुरा मैले आशा लिएकी छु। भाइ बहिनीहरु, ल अब एकैछिन सम्झने पालो है त। रक्त सञ्चार प्रणाली भनेको के होला त? तपाईले भनिरहनु भएको कुरा मैले पनि अनुभूति गरिरहेकी छु। ल अब छलफलतिर लागौं है। हाम्रो शरीरमा आवश्यक पर्ने अक्सिजन, पौष्टिक तत्व, हार्मोन तथा इन्जाइमहरूलाई शरीरको विभिन्न कोषहरूमा पुर्याउने र कोषहरूमा उत्पादन भएका कार्बन डाइअक्साइड लगायत अन्य विकारयुक्त पदार्थहरूलाई उत्सर्जन अंगसम्म पुर्याउनको लागि विकसित भएका अंगहरूको समूहलाई नै रक्त सञ्चार प्रणाली अथवा सर्कुलेटरी सिस्टम भनिन्छ। भाइ बहिनीहरु, हाम्रो शरीरका कोषलाई विभिन्न पौष्टिक तत्व, हार्मोन तथा इन्जाइमहरू आवश्यक पर्छ। तिनीहरू सम्बन्धित सेलसम्म पुर्याउने र त्यहाँ उत्पादन भएका विकार पदार्थहरू मुटुसम्म ल्याउने कार्यमा संलग्न अंगहरूको समूहलाई रक्त सञ्चार प्रणाली भनिन्छ। सम्झनु भयो नि? मानव शरीरमा रक्त सञ्चार हुन्छ भन्ने कुरा कहिले र कसले पत्ता लगाए होलान्? यो पनि जिज्ञासाकै कुरा छ।
भाइ बहिनीहरू, मानव शरीरमा रक्त सञ्चार नियमित रूपले हुन्छ भन्ने कुरा सन् 1628 मा नै, आजभन्दा धेरै वर्ष पहिले सन् 1628 मा विलियम हार्वेले पत्ता लगाएका थिए। मानव शरीरमा अनवरत रूपमा, निरन्तर रूपमा, अविच्छिन्न रूपमा रक्त सञ्चार हुन्छ भन्ने कुरा सन् 1628 मा नै विलियम हार्वेले पत्ता लगाएका हुन्। भाइ बहिनीहरू, शरीरमा हुने यी यस्ता कार्यहरू सम्पादन गर्न खटिएका अङ्गहरूको समूह मुटु, रगत र रक्तनलीहरू मिलेर रक्त सञ्चार प्रणाली बनेको छ। यसलाई हामी भास्कुलर सिस्टम पनि भन्छौँ, किनभने यो सिस्टम ब्लड भेसल्सहरू अथवा रक्तनलीहरूको जालोले बनेको हुन्छ। त्यसैले यसलाई भास्कुलर सिस्टम भनेर पनि चिनिन्छ। यस प्रणालीलाई त भाइ बहिनीहरू ट्रान्सपोर्टेसन सिस्टम भनेर पनि चिनिन्छ। ट्रान्सपोर्टेसन, यातायात, किनभने यसले आवश्यक पर्ने तत्त्वहरू कोषसम्म पुर्याउने र कोषमा उत्पन्न भएका विकार पदार्थहरू पुनः मुटुमा नै लिएर फर्कने र सम्बन्धित अर्गानसम्म पुर्याउने हुनाले यसलाई ट्रान्सपोर्टेसन सिस्टम भनेर पनि चिनिन्छ। यसको महत्त्वपूर्ण अङ्ग के होला भाइ बहिनीहरू? कुन होला त? यस्तो महत्त्वपूर्ण सिस्टममा भाग लिने महत्त्वपूर्ण अर्गान के होला? कुन होला? मुटु हो, हैन? यसले शरीरमा रगत पम्प गर्ने काम गर्छ। भाइ बहिनीहरू, एउटा स्वस्थ वयस्क मानिसमा मुटु कति पटक धड्कन्छ होला अथवा कति पटक ढुकढुक गर्छ होला? यो सामान्य ज्ञानमा पनि तपाईले सुन्नुभएकै क्वेसन होला। वास्तवमा एउटा स्वस्थ वयस्क मानिसमा मुटु 72 पटकसम्म धड्कने गर्दछ। भाइ बहिनीहरू, त्यो मुटु कहाँ छ त? भाइ बहिनीहरू, आफ्नो छातीको देब्रेपट्टि हात राख्नुस् त। के तपाईले त्यहाँ ढुकढुक ढुकढुक गरेको आवाज सुन्नु भएको वा फिल गर्नुभयो? हो, त्यही तपाईले फिल गर्नुभएको आवाज हाम्रै महत्त्वपूर्ण अर्गान मुटुकै हो। भाइ बहिनीहरू, त्यो मुटु हो। मुटु हाम्रो छातीको देब्रेपट्टिको भागमा केही ढल्किएर बसेको हुन्छ। यो खोक्रो मांसपेशीय अङ्ग हो। भाइ बहिनीहरू, हाम्रो मुटु वास्तवमा तपाईले यो बन्द मुठी पार्दा जत्रो मुठी हुन्छ नि त्यत्रै आकारको हुन्छ। आफ्नै बन्द मुठीको आकारमा मुटु दुई छातीको देब्रेपट्टि केही ढल्किएर बसेको अत्यन्तै महत्त्वपूर्ण र बलियो अङ्ग हो। यो अङ्ग भाइ बहिनीहरू पुरुषको तुलनामा महिलामा केही सानो हुन्छ। यसको लम्बाइ पनि करिब करिब 10 सेन्टिमिटर लामो हुन्छ। यसको तौल महिलामा कति र पुरुषमा कति हुन्छ भन्ने जिज्ञासा लागेको छ जस्तो लाग्यो मलाई। पक्का पनि जिज्ञासा लाग्नु स्वाभाविक नै हो। भाइ बहिनीहरू, महिलामा यसको तौल 230 देखि 280 ग्रामसम्म हुन्छ भने पुरुषमा 280 देखि 340 ग्रामसम्म हुन्छ। मुटु दुई फोक्सोको बीचमा अवस्थित हुन्छ। मुटुको दायाँ र बायाँ छुट्याउन बीचमा एउटा पर्दा जस्तो हुन्छ जसलाई सेप्टम भनिन्छ। भाइ बहिनीहरू, यही पर्दा मुटुका 4 कोठाहरू छुट्याएका हुन्छन् अथवा मुटुमा 4वटा कोठाहरू हुन्छन्। माथिल्लो 2वटा कोठालाई अरिकल भनिन्छ भने तल्ला कोठाहरूलाई भेन्ट्रिकल भनिन्छ। भाइ बहिनीहरू, तपाईलाई मुटुको बनावटको बारेमा सचित्र अध्यापन गराउन पाएको भए सजिलै बुझ्न सक्नुहुन्थ्यो। र पनि म
आज सचित्र वर्णन गर्न नपाए तापनि तपाईको आफ्नै पाठ्य पुस्तकमा रहेको चित्रलाई राम्ररी हेर्दै मैले भनेको सुन्दै सुन्दै जानु होला है त। र मुटुको चित्र पनि हेर्नु होला, आफ्नो पाठ्य पुस्तकमा रहेको मुटुको चित्रलाई राम्ररी निहाल्नु होला भाइ बहिनीहरू। मुटुको दायाँमा सुपेरियर भेना काभा र इन्फेरियर भेना काभा खुलेका हुन्छन्। सुपेरियर भेना काभा र इन्फेरियर भेना काभाहरू हुन्छन्। बायाँ अरिकलमा पल्मोनरी भेनहरू रहेका हुन्छन्। दायाँ भेन्ट्रिकलबाट पल्मोनरी धमनी र बायाँ भेन्ट्रिकलबाट एउटा सुरु भएको हुन्छ। एउटा भनेको महाधमनी हो, महाधमनी सुरु भएको हुन्छ। राइट अरिकल अथवा दायाँ अरिकल र भेन्ट्रिकलको बीचमा एउटा भल्भ रहेको हुन्छ। त्यो भल्भलाई अथवा गेट द्वार रहेको हुन्छ। त्यो द्वारलाई, त्यो भल्भलाई हामी ट्राइकस्पिड भल्भ भन्दछौँ। भने लेफ्ट अरिकल र भेन्ट्रिकलको बीचमा भाइ बहिनीहरू बाइकस्पिड भल्भ रहेको हुन्छ। वास्तवमा भाइ बहिनीहरू मुटु 3 पत्रको तहले ढाकिएर सुरक्षित रहेको हुन्छ। यी पत्रहरूको बीचमा एक प्रकारको फ्लुइड अथवा तरल पदार्थ रहेको हुन्छ, जसले मुटु धड्कँदा घर्षण हुनबाट बचाउँछ। भाइ बहिनीहरू, यो त भयो मुटुको परिचय। मुटु कत्रो हुन्छ, कहाँ रहन्छ, कति सेन्टिमिटर लामो हुन्छ, यसको तौल कति रहन्छ, यसका कतिवटा कोठाहरू हुन्छन्, माथिल्ला कोठाहरू अरिकल, तल्ला कोठाहरू भेन्ट्रिकल। यो मुटुको सामान्य परिचय भयो। अब भन्नुस् त भाइ बहिनीहरू, मुटुले के काम गर्छ होला? मुटुको कामको बारेमा पनि हामी चर्चा गरौँ। मुटुले शुद्ध रगतलाई शरीरको विभिन्न भागमा पुर्याउँछ। रगत अनवरत रूपमा बगिरहेको छ हाम्रो नसाभित्र। त्यो विभिन्न भागहरूमा शुद्ध रगत पुर्याउने काम पनि मुटुकै हो भाइ बहिनीहरू। अनि अशुद्ध रगतलाई शुद्ध पार्न फोक्सोमा पठाउने काम पनि मुटुले नै गर्छ। शरीरका विभिन्न भागमा अक्सिजन, पौष्टिक तत्त्वहरू पुर्याउने पनि यसकै कार्यमा पर्दछ। शरीरका विभिन्न भागहरूमा हर्मोन तथा इन्जाइमहरू, हर्मोन भनेको अत्यन्तै शक्तिशाली रासायनिक रस हो भाइ बहिनीहरू। यो हर्मोन तथा इन्जाइमहरू पनि सम्बन्धित अङ्गसम्म पुर्याउन मुटुले नै सहयोग पुर्याउँछ। तपाईले सुन्नुभएको छ नि ब्लड प्रेसर हो, त्यो ब्लड प्रेसर नियन्त्रण गर्न पनि मुटुले नै सघाउँछ। भाइ बहिनीहरू, रगतको अर्को अझै महत्त्वपूर्ण कार्य छ, त्यो पनि याद गर्नुहोला। हामीले खाएका औषधिहरू सम्बन्धित अङ्ग, सम्बन्धित भागसम्म पुर्याउने काम पनि वास्तवमा मुटुकै हो। यस्तो महत्त्वपूर्ण कार्य गर्ने मुटुलाई हामीले स्वस्थ राख्नु जरुरी छ। मुटुलाई कसरी स्वस्थ राख्ने होला? विभिन्न व्यायाम, एक्सर्साइजहरू गरेर, शारीरिक कसरतहरू गरेर, खानपिनमा ध्यान दिएर मुटुलाई हामीले स्वस्थ राख्ने उपायहरू गर्नुपर्छ। त्यस्तै भाइ बहिनीहरू, रक्त सञ्चार प्रणालीको अर्को महत्त्वपूर्ण भाग भनेको रक्तनली हो। मैले अघि नै पनि तपाईलाई भनिसकेँ। वास्तवमा रक्त सञ्चार प्रणालीलाई भास्कुलर सिस्टम भनेर पनि चिनिन्छ। भने भास्कुलर सिस्टम भनेर चिनिनुको पछाडि के छ अरे कारण? हाम्रो शरीरमा जताजतै रगतका जालोहरू छन् अथवा रगतका नसाहरूका जालोहरू छन्, हो त्यसैले त्यसलाई भास्कुलर सिस्टम भनेर पनि चिन्छौँ। रक्तनली तपाईले देख्नु भएको छ, मलाई लाग्छ पक्का पनि देख्नु भएको छ। ल अब यसलाई एकपटक फेरि विचार गर्नुस् त। आफ्नो हात हेर्नुस्, हात अथवा नाडी हेर्नुस्। ल भाइ बहिनीहरू, तपाईको हात हेर्नुस् अथवा आफ्नो नाडी हेर्नुस् त। तपाईले यहाँ नीला नीला रेसाहरू देख्न सक्नु भएको छ, हो नीला नसा देख्नु भएको छ, हो ती सबै देखिएका नसा रक्तनली
यिनै रक्त नलीहरूमा रगत सम्बन्धित अर्गानसम्म सेलसम्म पुगेको हुन्छ। भाइ बहिनीहरू, मुटुमा भएको शुद्ध रगतलाई शरीरको विभिन्न अङ्गसम्म पुर्याउने र विभिन्न अङ्गहरूमा रासायनिक प्रतिक्रियाबाट अशुद्ध भएको रगतलाई फेरि मुटुमा नै फर्काउने अथवा ल्याउने कार्य गर्ने रक्तनलीहरू नै हुन्। यिनीहरूलाई ब्लड भेसल्स भनिन्छ। यी रक्तनलीहरूमा रगत जहिले पनि गतिशील अवस्थामा रहन्छ। रगत जहिले पनि के छ? गतिशील छ। हाम्रो शरीरमा रक्तनलीहरू जम्मा 3 किसिमका हुन्छन्: धमनी अथवा आर्टरी, सिरा भेन्स र कोशिका क्यापिलरीज। भाइ बहिनीहरू, अब हामी यही धमनीको बारेमा चर्चा गरौँ। धमनी के होला? मुटुमा भएको शुद्ध रगतलाई शरीरको विभिन्न अङ्गसम्म पुर्याउन विकसित भएका रक्तनलीहरूलाई नै आर्टरी अथवा धमनी भनिन्छ। पल्मोनरी आर्टरी बाहेक सबै आर्टरीले शुद्ध रगत बोकेका हुन्छन्। पल्मोनरी आर्टरीले भाइ बहिनीहरू मात्रै मुटुदेखि फोक्सोसम्म अशुद्ध रगत बोकेको हुन्छ। शुद्ध पार्न लाने क्रममा मुटुमा भएको अशुद्ध रगत फोक्सोमा गएर शुद्धिकरण हुने क्रममा मुटुदेखि फोक्सोसम्म मात्रै पल्मोनरी आर्टरीले अशुद्ध रगत बोक्छ। अरू सबै आर्टरीले शुद्ध रगत बोकेका हुन्छन्। भाइ बहिनीहरू, सबैभन्दा ठुलो धमनीलाई एओर्टा भनिन्छ अथवा महाधमनी भनिन्छ। यो एओर्टा धेरै ससाना हाँगाहरूमा विभाजित हुन्छ, जसलाई कोशिका अथवा आर्टरियोल्स भनिन्छ। यिनीहरू कोषसम्म पुगेका हुन्छन्, शरीरका कोषसम्म पुगेका हुन्छन्। यसले रगतमा भएको अक्सिजन र पौष्टिक तत्त्वहरू कोषलाई नै छाडेर कोषमा उत्पन्न भएको विकारयुक्त पदार्थहरूलाई फेरि लिएर मुटुमा नै फर्कन्छ। भाइ बहिनीहरू, यो सामान्य परिचय धमनीको अथवा आर्टरीको। अब हामी त्यस्तै अर्को रक्तनली सिरा अथवा भेनको बारेमा छलफल गरौँ है त। शरीरको विभिन्न भागमा रासायनिक प्रतिक्रियाबाट अशुद्ध भएका रगतहरू जम्मा गरेर मुटुसम्म पुर्याउन विकसित भएका रक्तनलीहरूलाई नै सिरा भनेर भनिन्छ। हाम्रो शरीरमा पल्मोनरी सिराहरू बाहेक सबै सिराले अशुद्ध रगत बोक्ने काम गर्छ। पल्मोनरी सिराले फोक्सोदेखि मुटुसम्म मात्रै शुद्ध रगत बोकेको हुन्छ। अरू सबै सिराले अशुद्ध रगत बोक्छन्, मात्रै फोक्सोदेखि मुटुसम्म आएको सिराले शुद्ध रगत बोकेको हुन्छ। भाइ बहिनीहरू, फोक्सोमा रगत शुद्धिकरण भइसकेपछि अथवा अक्सिजनेटेड भइसकेपछि अथवा अक्सिजन लिइसकेपछि रगत शुद्ध हुन्छ। त्यस फोक्सोमा शुद्ध भएको रगतलाई मुटुसम्म ल्याउनको लागि 4वटा पल्मोनरी सिराहरू अथवा पल्मोनरी भेन्सहरू खटिएका हुन्छन्। यिनीहरूले मात्रै शुद्ध रगत बोक्ने हो। अरू सबै शरीरमा भएका सम्पूर्ण सिराहरूले अशुद्ध रगत नै बोकेका हुन्छन्। भाइ बहिनीहरू, यिनीहरू चाहिँ धमनी भन्दा अथवा आर्टरी भन्दा केही पातला पनि हुन्छन्। अब पालो आयो भाइ बहिनीहरू रक्त केशिकाहरू अथवा क्यापिलरीज। साना साना आर्टरियल्सहरू मसिना हाँगाहरूमा विभाजन भएर बनेका रक्तनलीहरूलाई रक्त केशिका क्यापिलरीज भनेर भनिन्छ। भाइ बहिनीहरू, यिनीहरू पनि अत्यन्तै महत्त्वपूर्ण रक्तनलीहरू हुन्। अब हामी भाइ बहिनीहरू रक्तनलीमा बग्ने पदार्थ, हामीले मुटुको बारेमा अध्ययन गऱ्यौँ, रक्तनलीको बारेमा अध्ययन गऱ्यौँ। अब यिनीहरू बीचको समन्वय गर्ने तत्त्व रगतको बारेमा अब हामी अध्ययन गर्छौँ। रगत भनेको के होला? हामी सबैले रगत देखेका छौँ।
तरकारी काट्दा हात काट्यो भने रगत बग्छ, रगत देखेकै छौँ। रगत के कस्तो होला त? अब एकैछिन रगतको बारेमा पनि हामी छलफल गरौँ है त भाइ बहिनीहरू। हाम्रो शरीरभित्र निरन्तर रूपमा बगिरहने तातो र रातो रङको तरल संयोजी पदार्थलाई रगत भनिन्छ। भाइ बहिनीहरू, वास्तवमा रगत तातो र रातो रङको कनेक्टिभ टिस्यु हो। यो हाम्रो शरीरमा अनवरत रूपमा बगिरहन्छ, नसा मार्फत बगिरहन्छ। एउटा वयस्क मानिसमा अथवा एडल्ट मानिसमा कति रगत हुन्छ होला? क्यान यु इमेजिन? तपाईँ इमेजिन गर्न सक्नुहुन्छ? 5 देखि 7 लिटर जति रगत रहेको हुन्छ। यो रगत चाहिँ के मिलेर बनेको हुन्छ होला त? रगतमा ब्लड सेल र प्लाज्मा सेल हुन्छ। ब्लड सेल 45% रहन्छ भने प्लाज्मा सेल 55% रहन्छ। ब्लड सेल चाहिँ आरबीसी, तपाईले सुन्नुभएको छ, रेड ब्लड सेल आरबीसी, व्हाइट ब्लड सेल डब्ल्युबीसी र प्लेटलेट्स बिम्बाणुहरू मिलेर बनेको हुन्छ। यिनीहरू कहाँ बन्छन् होला? रगतको फर्मेसन कहाँ हुन्छ होला? यी रगतहरू वास्तवमा हाडको रातो मासी अथवा रेड बोन म्यारोमा बनेका हुन्छन्। भाइ बहिनीहरू, रगत चाहिँ कहाँ बन्दछ? बोन म्यारोमा बनेको हुन्छ। हाडको रातो मासी, हाडभित्र रहेको एउटा रातो मासीमा रगतको फर्मेसन हुन्छ। भाइ बहिनीहरू, अब भन्नुहोस् रगतका कार्यहरू के होला त? के काम गर्छ होला त रगतले? रगतको बारेमा पनि हामीले अध्ययन गरौँ। रगतका कार्य पढौँ त, एकपटक अध्ययन गर्नुहोस् त, सम्झनुहोस् त, अथवा हामी छलफल गरौँ त। पौष्टिक तत्त्व अक्सिजनलाई विभिन्न कोषसम्म पुर्याउने र कोषमा उत्पादन भएको कार्बन डाइअक्साइडलाई ल्याउने काम पनि रगतकै हो। पुनः मुटुमा ल्याउने काम गर्छ। शरीरमा इम्युनिटी पावर, प्रतिरक्षा शक्ति वृद्धि गर्ने काम पनि रगतकै हो। प्रतिरक्षा शक्ति तपाईले सुन्नुभएकै शब्द हो, इम्युनिटी पावर। रोगसँग लड्न सक्ने क्षमताको अभिवृद्धि गर्ने काम पनि रगतकै हो। शरीरमा पानी, खनिज, लवण र तापक्रम सन्तुलन राख्ने कार्य पनि रगतले गर्दछ। हार्मोन, इन्जाइम, शरीरमा उत्पन्न हुने विभिन्न हार्मोनहरू, ग्रन्थि प्रणालीले हार्मोन उत्पादन गर्दछ अथवा विभिन्न ग्रन्थिहरूले हार्मोन उत्पादन गर्दछ, इन्जाइम उत्पादन गर्दछ। ती हार्मोन तथा इन्जाइमहरूलाई सम्बन्धित अङ्गसम्म पुर्याउने काम पनि रगतकै हो। भाइ बहिनीहरू, हामीले खाएको मेडिसिनहरू, औषधिहरू पनि डाइजेस्ट गराएर टार्गेट अर्गानसम्म अथवा सम्बन्धित अर्गानसम्म पुर्याउने काम पनि रगतकै हो। यसले यति धेरै महत्त्वपूर्ण कार्यहरू सम्पन्न गरिरहेको हुन्छ। भाइ बहिनीहरू, अब हामी ब्लड सर्कुलेसन प्रोसेसको बारेमा पढ्छौँ, अथवा रक्त सञ्चार प्रक्रिया हाम्रो शरीरमा कसरी हुन्छ भन्ने कुरा पढ्छौँ, जुन चाहिँ अनवरत रूपमा, अविच्छिन्न रूपमा बगिरहन्छ भन्ने कुरा हामीले यो पढेर थाहा पाइसक्यौँ। अब हामी रक्त सञ्चार प्रक्रिया कसरी हुन्छ भन्ने कुरा एकपटक अध्ययन गरौँ, छलफल गरौँ। यसको लागि तपाईले आफ्नो पाठ्य पुस्तकमा भएको मुटुको चित्र हेर्नुहोस् एकपटक। भाइ बहिनीहरू, यही चित्रको सहायताले म तपाईलाई ब्लड सर्कुलेसन सम्बन्धी प्रश्न पार्ने जमर्को गरेको छु। भाइ बहिनीहरू, अघि नै हामीले छलफल गरिसक्यौँ, मुटुमा 4वटा कोठाहरू हुन्छन्। माथिल्ला कोठाहरूलाई अरिकल र तल्ला कोठाहरूलाई भेन्ट्रिकल भनिन्छ। माथि 2वटा कोठाहरू, तल 2वटा कोठाहरू गरेर 4वटा कोठाहरू हुन्छन्। देयर आर 4 चेम्बर्स अफ द हार्ट। माथिल्ला कोठाहरूलाई अरिकल भनिन्छ। अघि नै हामीले भनिसक्यौँ, माथिल्लो कोठा अरिकल, तल्लो कोठा भेन्ट्रिकल। अब सुरु गरौँ दायाँ अरिकल तर्फबाट। मुटुको
दायाँ अरिकलमा सुपेरियर भेनेकावा र इन्फेरियर भेनेकावाहरू आएर खुलेका हुन्छन्। यिनीहरूले शरीरमा अशुद्ध भएका रगतहरू कलेक्सन गर्दै ल्याएर मुटुको दायाँ अरिकलमा जम्मा गर्दछन्। यो दायाँ अरिकल रगतले टम्म भरिएपछि यी दुईवटा कोठाको बीचमा ट्राइकस्पिड भाल्भ हुन्छ। यो भाल्भ ओपन हुन्छ भाइ बहिनीहरू। त्यस पछाडि रगत अरिकलबाट दायाँ भेन्ट्रिकलमा झर्दछ। यो दायाँ भेन्ट्रिकल पनि रगतले टम्म भरिसकेपछि यही दायाँ भागमा रहेको पल्मोनरी भाल्भ खुल्दछ र दुईवटा पल्मोनरी आर्टरी हुँदै अथवा पल्मोनरी धमनी हुँदै दायाँ पल्मोनरी धमनी र बायाँ पल्मोनरी धमनी हुँदै अशुद्ध रगत फोक्सोसम्म पुग्दछ। अशुद्ध रगत फोक्सोसम्म पुगिसकेपछि फोक्सोमा अक्सिजनेटेड हुन्छ अथवा आफूले बोकेर लगेको कार्बन डाइअक्साइड र अक्सिजन बीच एक्सचेन्ज हुन्छ। अब फोक्सोमा रगत पुगिसकेपछि अशुद्ध रगत फोक्सोमा पुगिसकेपछि रगत अक्सिजनेटेड भयो अथवा रगतले अक्सिजन अब्जर्भ गर्यो। अब रगत शुद्ध भयो। यसरी फोक्सोमा शुद्ध भएको रगत बायाँ पल्मोनरी दायाँ र बायाँ चारवटा पल्मोनरी सिराहरू हुँदै मुटुको बायाँ अरिकलमा भित्रिन्छ। शुद्ध रगत फोक्सोमा शुद्ध भएको रगत पल्मोनरी सिराहरू चारवटा पल्मोनरी सिरा हुँदै मुटुको बायाँ अरिकलमा भित्रन्छ। बायाँ अरिकल पनि रगतले टम्म भरिएपछि बाइकस्पिड भाल्भ खुल्दछ र रगत बायाँ भेन्ट्रिकलमा झर्दछ। बायाँ भेन्ट्रिकलमा एउटा एओर्टिक भाल्भ हुन्छ। यो एओर्टिक भाल्भ पनि ओपन हुन्छ। एओर्टिक भाल्भ खुलेपछि अथवा महाधमनी हुँदै शुद्ध रगत शरीरको सम्पूर्ण सेलमा कोषमा अङ्गमा पुग्दछ। भाइ बहिनीहरू, यसरी निरन्तर रूपमा अथवा अनवरत रूपमा मानव शरीरमा रक्त सञ्चार प्रक्रिया भइरहन्छ। यही प्रक्रिया दोहोरिरहन्छ, अनवरत रूपमा भइरहन्छ, अविच्छिन्न रूपमा भइरहन्छ। यसैलाई हामी के भन्छौँ? रक्त सञ्चार प्रक्रिया भन्दछौँ। मानव शरीरमा हुने रक्त सञ्चार प्रक्रिया भनेर चिन्दछौँ, बुझ्दछौँ। भाइ बहिनीहरू, हाम्रो शरीरमा पनि अनवरत रूपमा रक्त सञ्चार प्रक्रिया भइरहेको छ, जुन चाहिँ हामीले फिल गर्दैनौँ, थाहा पाउँदैनौँ। नथाहा पाए पनि मुटुले आफ्नो कार्य निरन्तर रूपमा सञ्चालन गरिरहेकै छ। भाइ बहिनीहरू, अब म जाँदा जाँदै तपाईँलाई एउटा सानो गृह कार्य पनि दिन्छु है त। रगतका कुनै 5वटा कार्यहरू लेख्नुहोस्। राइट एनी 5 फङ्सन्स अफ द ब्लड। टिप्नुभयो? रगतका कुनै 5वटा कार्यहरू लेख्नुहोस्। राइट एनी 5 फङ्सन्स अफ द ब्लड। र अर्को चाहिँ मुटुको एउटा राम्रो चित्र बनाउनुहोस् न त। र लेभल डायग्राम अफ द हार्ट। मुटुको सफा चित्र नामाकरणसहित खिच्नुहोस्। ल हस्त भाइ बहिनीहरू, धेरै धेरै धन्यवाद। अब समय मिले अर्को क्लासमा फेरि भेटौँला। हस्त, नमस्कार भाइ बहिनीहरू। तपाईँको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, साबुन पानीले हात धुँदै गर्नुहोस्, स्वस्थ रहनुहोस्। हस्त, नमस्कार भाइ बहिनीहरू।